मैले भरे काट्दा नि हुन्छ। चिन्नुहुन्छ तपाईँलाई? दुईजना बस्ने घर मात्रै त कत्रो नमस्ते हजुरबा, हजुरआमा जस्तो लाग्यो। नमस्ते हजुरआमा, यहाँ हाम्रो सानीमा अस्तिको दिन आएको, अस्तिको दिन आएको कि अनि हजुर अनि अहिले आएको। यहाँ हाम्रो सानीमा चाहिँ भाँडा माझ्नु हुँदै रहेछ, सरप्राइज दिएको हामीले सानीमालाई। सानीमा भन्दा को भन्नुहुन्छ होला? मेरो आमाको माइली बहिनी हो, हाम्रो आमा जस्तै हुनुहुन्छ हेर्दा पनि है। स्वर त सेम रहेछ। हजुरआमाको आमा त साइन साइनमा धेर भयो। हाम्रो आमाहरू चाहिँ चारजना हो, आमा जेठी सानीमा माइली, साइली सानीमा खस्नु भयो, कान्छ बिराटनगर। चुलो पनि कति छ राम्रो चिटिका भएर साइली चाहिँ देखिन रहेछ, मैले देखिन रहेछ। यहाँ बाहिर सानो बसिरहनु भएको छ। हाम्रो सानीभाइको घर बाहिर आबोकाटोहरूको बोट यत्रो रहेछ, सुन्तला यत्रो त्यो टुक्से टुक्से फलेको रहेछ, पुचुङ्रे पुचुङ्रे फलेको रहेछ हो। आहा, डल्ले डल्ले होइन, ठाडे रहेछ ठाडे हो। यो चाहिँ मेरो सानीमाको घर हो, मेरो आमाको माइली बहिनीको। मखमली पनि फल्नु थालेछ यता त, ए फुल्न, हरियो मकैहरू पनि पाकेछ कि क्या हो, के हो यो घिरौलाको कत्रो बोटो। पदिनाहरू सबै रहेछ, अलैँचीम रहेछ, नभएको त केही रहेन रहेछ, कति धेरै फलफुल हौ। यता पर चाहिँ गोठ रहेछ कि के हो, गोठै रहेछ, दाउराहरू यसो राख्नुभएको रहेछ। सानीमा र सानुभा मात्रै हुनुहुँदो रहेछ, अरू त काठमाडौँ र झापा जानुभएछ दाजु भाउजूहरू। यो गाउँ चाहिँ सिङफ्रिङ भन्ने हो, सिङफ्रिङ इलामको सिङफ्रिङ। बोकेर क्या हो एक्लै जानुहुन्थ्यो? नानी पनि बोकेर भोलिपल्ट मामालाई मान्छेहरू हिँड्छन् भयो, अब त जहाँ हटाएर गाडी हो नि, लक्ष्मीवादी जानु त्यहाँ अन्तर्सेन्डको बुढी भएको अन्तर्सेन्ड छ नि त तल नि, त्यो बाटो उलेर छ अरे कान्छेन्डल। पहिले नै त कति मात्र राख्नुभएको थियो मुनालीहरूले, मुनाले कति राम्रो छ, बाह्र नै दही नै लुगा लगाएर बसे कान्छेन्डल। अनि अस्ति अन्तर कान्छेन्डवाला ए अन्तर्सेन्डवाला कान्छेन्डवाला लगाइदिएर मुनाले डेढ बहिनी बोला भनेर भुटेको लगाइदिएको अरे कि, के गर्दैछ अरे कान झुने पनि। अनि मुनाले नै भनिदिनु पर्ने अरे, बसिरहेको छु भन्नु नि भनेर भनेपछि अन्त बसिरहेको छु नि, उता नि कान सुन्दैन यता नि कान सुन्दैन। एउटै सुन, आँखा चाहिँ देख्नुहुन्छ? आँखा त देख्छौँ कि, कान त सुन्छ अनि आँखा देख्छौँ ठिक है नि, कान नसुन्नु नि, आँखा नदेख्नु भने चाहिँ आँखा नदेख्नु हो त निराकार हुन्छ। हो त बरु कान सुन्नु भन्दा आँखा देखिन्छ नि त, त्यही त। पानी यता आउँदै रहँदा गर्छ, हिजो पनि यस्तै पानी मात्रै घुमेको। ल केटी हेर्छु, वेलकम टु इलाम भ्यू टावर इलाम, हार्दिक स्वागत गर्दछ। अहिले चाहिँ हामी ट्याक्कै इलामको भ्यू टावरमा आइसकेको छौँ, उयसमा गएर भालुढुङ्गाबाट, यो उकालो चाहिँ भालुढुङ्गाको, यहाँ ओह्रालो चाहिँ इलाम बजार पुग्छ, अनि यसको अलिक उता चाहिँ चियाबारी कटेज छ, दामी छ रहेछ। अनि यहाँ चाहिँ
पसे पैसा म दिन्छु ल कति रहेछ टिकट इन्ट्री इन्ट्री कति हो पर हेड 50 rupees पर हेड 50 rupees यहाँभित्र इन्ट्रीको भ्युटरमा चाहिँ इलामको अनि पसीले चाहिँ टिकट गर्दैछ धुम्रपान मद्यपान खाने आदि सेवन गरेर चाहिँ तपाईँको फोहोर गर्दा यिनीहरूलाई ₹500 जरिमाना हुन सक्ने छ अरे अब चाहिँ पसीले चाहिँ टिकट पैसा दिँदैछ यसले आफै दिन्छु भन्छ फेरि हो अब यहाँबाट भित्र चाहिँ भ्यू टावरबाट इलामलाई हेर्दा कस्तो देखिन्छ यिनीहरूलाई पनि देखाउँछ है कस्तो मजाको फुलहरू रोप्नु भएको रहेछ पुरा मन पऱ्यो ओमासा साई चिप्लो रहेछ ओ साई कत्रो अर्कै खाले चिप्लो खालको इँटा पाउँछ क्या अब यता त यहाँ पऱ्यो भ्यू टावर यस्तो बेसी चिप्लो छ कि लाग्छ कि यहाँ चाहिँ अर्कै खाले चिप्लो खाले इँटा पाउँछ क्या ओ माई गड एउटा खुट्टा चिप्लियो भने त एउटा खुट्टाले त हाम्रो नि दुइटै चिप्लिदिन्छ यता चाहिँ हिजो हामी त्यहाँ पर गएको चियाबारी कटेजमा कफी खान हिजो पानी परेर हामी त्यहीँनिर विश्राम गरेको पानी झरी परि तर मिठो थियो कफी पनि अनि फ्रेन्च फ्राइज पनि मिठो थियो मेरो फेभरेट हो नि त फ्रेन्च फ्राइज चाहिँ उमाथि चाहिँ केरा क्या दामी फलिरहेको रहेछ हौ के केरा होला हौ यो चाहिँ जाजी होला आइज बसी चिप्लो छ है यहाँ बाटो कस्तो चिप्लो छ यो कस्तो दामी डबल पनि त हुन्छ है डबल खोइ डबल वा क्या दामी ए चियाबारी कटेज हिजो हामी त्यहीँ बसेको कफी खाएको होइन दुइटा खुट्टा चिप्लिन्छ त अनि कसरी जिउ थाम्नु एउटा छ चिप्लेको भए पो एउटा थाम्नु त पुरै हिमाल चढ्ने रहेछ त्यो घोचा टाइपको यस्तो गर्दै आउनु पर्ने रहेछ गाड्दै गाड्दै निलकमल क्या दामी रहेछ हौ है यो त माटो अनुसारको कलर हुँदो रहेछ नि त हो र निल त्यही निलोलाई अर्को माटोमा अर्को ठाउँमा लग्यो भने कसैकोमा पिङ्क फुल्छ कसैकोमा व्हाइट पनि फुल्छ चिप्लो नि हो अब ए मर्छ मान्छे डेन्जर चिप्लो रहेछ सबै ल इलामको भ्युटर चाहिँ ट्याक्कसँगले यहाँनिर वा दामी जग्गामा ओम्बो माथि पुगिसकेछ रोजिना र स्यारोन शेर्पाहरू क्या दामी हो मलाई फुल मनपर्छ फुलबारीहरू पनि मजाको रहेछ क्या पार्कहरू अहिले चाहिँ भर्खर रोप्नु भएको रहेछ यो प्लान्ट चाहिँ दामी हुन्छ नि फेरि ह्याङ्गिङमा पनि तपाईँ प्लान्टै प्लान्ट कस्तो मजाले राख्नु भएको रहेछ नि यहाँ चाहिँ हुनुहुन्छ होला नि त फुलहरू हेर्ने नि उयो चाहिँ धुप्पी लडेछ नि हावाले धुप्पी लडाइदिएछ नि मलाई कस्तो टेन्सन पो लाग्यो यसो लड्यो भने त मलाई टेन्सन लाग्छ बिचरा ए उठाइदिएको मैले अर्को पनि लडेछ ल मिनी हावाले लडाइदिएछ कि दुइटा पट मैले उठाइदिएँ डरलाग्दो हावा आउँदो रहेछ अब माथि जान्छ कहाँ जान्छ माथि पछि कताबाट जान्छ ए कताबाट
सिस्नु पनि रहेछ हौ आहा काक्रा हावा चाहिँ कतिको स्पिडमा छ हौ है यहाँबाट उकालो चाहिँ अब जाँदैछ है हामी अब हामी उकालो जाँदैछौँ पसिरो म छाता पुगेको छौँ छाता मान्छे जत्रै हामी जत्रै छाता पनि छ हाम्रो किनभने न्यू खोजिरहेको छ तर मजा आउँछ रेनी सिजनमा पनि है यतिको साथ दियो भने चाहिँ होइन ए मजाको रहेछ त यहाँ त बस्ने जग्गाहरू पनि चिया कमान ए एकछिन इलाम चिया कमान विक्रमपुर 1920 बडा हाकिम कर्णेल गजराज सिंह थापाद्वारा नेपालमै पहिलो चिया खेती प्रारम्भ तथा पहिलो रोपण गरिएका चियाका बोटहरू भएको एवं विक्रम सम्बत 1965 निर्माण भई सञ्चालन भएको चिया प्रशोधन कारखाना नेपालको पहिलो उद्योग भएको गौरव प्राप्त क्षेत्र हो इलाम चाहिँ अनि यहाँ चाहिँ यस्तो दामी दामी प्लान्टहरू राखेको रहेछ पहिला चाहिँ यहाँनिर पुरा चटपटेहरू पनि बनाएर बेच्नुहुन्थ्यो अरे अनि यस्तो दामी बस्ने ठाउँ पनि बनाएको रहेछ मुढाकै है बसी कत्रो ठुलो हो मुढा ओ माई गड अनि झालमुरीहरू पनि बनाएर बेच्नुहुन्थ्यो अरे चियाहरू पनि पाउँथ्यो अरे क्या यो चाहिँ कन्याम चिया बगान हो अनि यो चाहिँ माई पोखरी इलाम हाम्रो इलामको होली लेक माई पोखरी हो पछि उकाल जाँदैछ यहाँबाट ऊ पारितिर देखाउँदैछु ल तपाईँहरूलाई मेरो अनुहार पनि कति देखाउनु है देखिरहेको यस्तो यस्तो उकालो जानुपर्दो रहेछ सिँढी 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 प्लान्ट चाहिँ मजाले राख्नु भएको रहेछ मन पऱ्यो मन पऱ्यो अरे फेरि घाम लाग्ला जस्तो गर्छ त भ्यू टावरमा उकालो उकालो चढ्दा जाँदैछ सिँढी हामी माथिबाट भ्यू हेर्नको लागि इलामको क्या खतरा हावा चले त भाइ यस्तो खालको प्लान्ट एकपल्ट हाम्रोतिर कति त्यहाँ तल माथि तिमीकोमा हाम्रोमा है त्यो प्लान्ट कति थियो छ उयो ठुलो पत्तावाला मोबाइल उडाउनु त सिम्पल हो मान्छे उडाउला जस्तो मान्छे नै उडाउला जस्तो यहाँ चाहिँ पसीलाई समाएर बस्नुपर्छ हामी चाहिँ यहाँनिर हाम्रो घर ए हाम्रो घर तल झल छैन तिमी चाहिँ हामीलाई समाऊ आमा छोरी आमा छोरीको माया अब यहाँबाट इलामलाई हेरौँ ल कस्तो देखिँदो रहेछ पछि यो यसलाई त के भन्छ यो गाउँलाई के भन्छ भ्यू टावर नै भन्छ हो भ्यू टावर वरिपरि त घरहरू इलाम वितरण केन्द्र इलाम विद्युत प्राधिकरण पछि ए वितरण मात्रै छ र म त के वितरण होला भन्नु सकै पऱ्यो क्या अब पैसा वितरण गर्छ भने त जानुपर्छ भनेर ल हेर्नुहोस् इलाम तर होइन इलाम पुरै त कहाँ देख्दो रहेछ त
लभरहरू नभए लभ डाँडातिर जाउँ न, गोबरहरू गोबरहरू पाउँछ कि ल खाजा पनि खानु कहाँ घरमा ए मेरो कपाल झन् कस्तो बनाइदियो मेरो कपाल दुम्सी स्टाइल मेरो दुम्सी हेयर स्टाइल अब चाहिँ हामी भ्युटरबाट पनि झरेको तल होइन तलै त पुऱ्याउँछ होइन फर्स्ट फ्लोरमै पुऱ्याउँछ क्या दामी हो कस्तो मन पऱ्यो मलाई त हिँड्दै हिँड्दै गाडीमा त के बजार घुम्नु यता पनि रहेछ नि त क्या दामी आयो कुहिरोको भ्युटरबाट चाहिँ दामी देख्दो रहेछ इलाम बजार पुरै चाहिँ देख्दैन रहेछ तर पनि है मजाको इलाम हेर्नुहोस् है साथीहरू हाम्रो इलाम रोजिनाको फोटो सेसन तुरेको छैन फेरि आज धन्न फोटोग्राफर रहेछ छाता हामीलाई सानो छाताले हुँदैन यहाँ पनि वासरुम छ पछि यहाँ पनि छ होला नि वासरुम छ भने चाहिँ गइहाल्नुपर्छ कहाँ कहाँ छ त्यहीँ जान्छु म त लुङदर कस्तो मजाले हावाले उयो गरेको पुरा मन पऱ्यो उयो पऱ्यो होला होइन किनभने इन्ट्री फी भएपछि त वासरुम त हुनुपर्ने नि त यहाँबाट हेर्छु एकपल्ट कस्तो देख्दो रहेछ ए कदम देखेको जग्गा फेरि मान्छे भनेर भनेको होइन छक्कै पर्नुहुन्छ होला भूतहरूले चाहिँ राम्रो भन्दाखेरि चाहिँ तर मेरो जग्गा क्या दामी भनेको क्या हो रहेछ पछि होस् होला ढोका नभएको त नजाउँ होला मसाइ त्यस्तो धेरै आएको छैन कि गइराखौँ भन्ने मात्रै त्यो उयोहरू जस्तो छ
बसे म त्यहीँदेखि भिडियो गर्छु। मोमो मनपर्छ कि के मनपर्छ? मनपर्छ त मलाई मोमो, मोमै मनपर्छ म त। अब खाजा खानु बेला पनि भयो, हामी भर्खर घरबाट लन्च गरेर निस्केको। ऊ पानी यिनीहरू बित्छ हो, छाता किन ल्याएको भन्दै थियो नि। अनि नानी भुइँमा मजाले गर, छेउ र भित्ता हिँड्नु पर्ने छ, जान्छौँ र होसौ ल भोलि पर्सि क्याम्पस त एडमिसन गर्ने टाइपमा ल भोलि पर्सि छोराछोरीको कहिले जन्मा र कहिले एडमिसन गर्ने गर्नु जाउँ। ए जन्माउने मान्छे खास मान्छे नभए कहाँबाट जन्मिन्छ नानी? त्यो मान्छे भेटेको छैन अहिलेसम्म, त्यसै बुढो भइसक्यो नजाने हेऱ्यो। त्यही त भोलि अब खाजा खाएर घर जाउँ है, त्यसै गरौँ। भोलि त होइन हौ, यहाँ पो भनेको त, यहाँ भनेको स्यारोनले। अनि भोलि बसेर पसि जाँदा पनि भोलि त अहिले भरे हेर्नुपर्छ हौ, किनभने अब खुरखुरु आयो हुँदैन नि त, एकैचोटि आइहालिन्छ भनिन्छ कि, टाइमै हुँदैन क्या फेरि। कति वर्षमा त आएको योपालि, दुइटै खुट्टा चिप्लिँदा चाहिँ हामीलाई कन्ट्रोल गर्नु साह्रो परेको। गुरुजी गुरुजी गाडी कता छ? पानी पनि आयो, पानी पनि आयो, तर यति भए पनि साथ दिएको नि। लु म त झारबाट हिँड्छु ल, मलाई चाहिँ एकदमै रिस्की लाग्यो, नखाइकन हिँड्दा यस्तो, खाएर हिँड्दा, खाएर हिँड्दा कस्तो होला? होइन यसले पुरा कन्ट्रोल गरेर हिँड्दैछ अब नि। ओए हिजोको जस्तो तोङमा लगाएको भए त अघि लड्थेँ म त, यहाँ त ओ माइ गॉड। म चाहिँ मान्छे चाहिँ आफूलाई त खस्रो खस्रो लाग्यो, चिप्लो छु कि क्या हो, पुरा चिप्लिँदैछ। अब हामी भ्युटारबाट पनि निस्केको साथीहरू, अब चाहिँ हामी बजारतिर जाने अरे, एकराउन्ड अनि स्न्याक्स अलिकति मोमोसम्म के खाने अरे, भोक लागिहाल्यो हो। अन्त खाएर चाहिँ घर जाने, किनभने लपडाँडा जाने भनेको थियो, लपडाँडा जानुको लागि जोडी नै भेटेन कि, त्यही भएर अब हामी फर्किने घरतिर। भोलि पर्सि जोडी भेटेपछि आउनु पऱ्यो, मन मन बिरालिँदै त के जानु है। अब लपडाँडा जाने पनि ग्यान्जी भयो, हाम्रो पानी पनि पऱ्यो। लपडाँडामा चाहिँ हात छ अरे यस्तो, अब हामीलाई लपडाँडामा हात छ, हात हात पनि त्यही हो नि, यस्तो हात उयो भएको फोटो, मतलब हातमा चढ्नु पाउने त्यहाँ त जाने होइन होस्, अहिले यस्तोमा नजाउँ न अन्त, पानी उयो भएन हात, हातमा त चढ्नु लपडाँडा किन जानु, यस्तो फिङ्गर भन्नुभएको होइन, हात माथि चढ्नु पनि सक्ने। त्यसै नभए सिधै मोमो खान तल च्याङ्बा होटलमा, हात त म यहाँ अलिक पर डाँडा गरेँ यसो भने यहाँ माथि चढ्न, त्यो हाटमै चढ्ने खालको ठाउँमा जानु पऱ्यो त हामी त, यस्तो साधारण हातमा चढ्ने ठाउँमा गएर केही छैन, हाम्रोसँग क्षमता छ कि फेरि त्यही त छैन, त्यस्तो त त्यस्तो होइन, हाम्रो इलामको लपडाँडा त फेरि उहिलेदेखि फेमस हो नि फेरि है, पानी परेर मात्रै नगएको हामी नगर्नु होला, ठिकै छ त, मौसम पनि ठ्याक्कै कति मिलेको, यसो डेटिङ गर्नुको लागि होइन, मौसमले पनि साथ दिएको, अन्त समयको सदुपयोग गर्नु परेन त, हुनेले नहुनेले जबरजस्ती मेरो साथी घर यही हो, यही हो मेरो साथी घर यही हो, चिन्द रहेछ लिएर आउने, लिएर चाहिँ नआउने, यतै खोजौँ भनेको, खै यहाँ कुहिरो लागेर केही त देखिँदैन, कालो मान्छेलाई पनि गोरो देख्छ, गोरोलाई कालो, कुहिरोले गर्दाखेरि कम कस्तो खालको उयो थाहै भने, स्किन टाइपै थाहा भएन क्या, होइन उहिले उहिले त साह्रै हिँड्छौँ हिँड्छौँ मान्छे थियो, अचेल कता हरायो कि, गुफा पस्यो कि, सबै छोराछोरीको बाउआमा भएर कता गयो कि, अहिले चाहिँ हामी इलामको च्याङ्बा होटलमा मोमो खान आएको, अन्त चाहिँ मटन मोमो दामी पाउँदासम्म चाहिँ मटन मोमो खान्छु, यसले भेज मोमो खान्छ। सारण के मोमो खान्छौ तिमी? चिकन मोमो हो, अन्तखेरि पस्यो त्यही किचनमा छ, यो चाहिँ इलामको च्याङ्बा होटल,
इलाम बजारमै छ अनि यो चाहिँ फुर्वाहरूको रहेछ क्या फुर्वा फुर्वा भाइहरूको फुर्वा भाइ चाहिँ छैन होला सायद अहिले बाहिरै छ होला अनि यहाँ चाहिँ स्पेसल मोमो पाउँछ अरे अनि हामी चाहिँ इलाम आएपछि मोमो त चाख्नै पर्ने हुन्छ नि त फेरि हो कसैले अर्डर गर्दैछ उता भित्र हामी चाहिँ बसिरहेको छौँ मोमो खाने है जम्के जम्के इडेन आवै माथि गयो अचार कहाँ मिठो है अचार पनि कहाँ मिठो सुपर सुपर से उपर भेज पनि राम्रो लाग्यो पछि अचार त मान्नु कसरी खान्छ अचार अचार किने टमाटर अचार त्यो हेर्ने त ठिकै कस्तो किन्छ अलिकति ट्राई गर न कम म त मोमो खानु गयो नि कि अचार दिएर कसैले त अचारको एक्स्ट्रा पैसा लिने जस्तो गर्छ नि हो बेसी अचार खाएर हुन्छ थ्याङ्क यू कस्तो टेस्टी त्यहाँ मिठो तपाईँलाई ए ल सानो भटाउन मोमो खाएर निस्किँदैछु हामी चाहिँ यति मिठो सुप पनि मिठो अचार पनि मिठो मोमो पनि मिठो हो अन्त मोमोले यति धेरै अगाएको थियो तर सुप छोड्नु पनि नसक्ने भयो कता ए च्याङ्बा होटल इलाम तपाईँहरूलाई पनि मिठो मोमो खान मन लागेको छ इलाममा भने कहाँ जाउँ कहाँ जाउँ जस्तो लागेको छ भने चाहिँ इलामको च्याङ्बा होटलमा आउनु होला एकदमै स्वादिष्ट मोमो जिब्रोमै झुन्डिने एकदमै जुसी जुसी मोमो अचार पनि त्यस्तै सुप पनि त्यस्तै हो कस्तो मिठो मोमो यहाँनिर अङ्कल हुँदैछ मेरो आन्टी च्याङ्बा होटलको सबैभन्दा इलामको टप मोमो चाहिँ च्याङ्बा होटलमा पाउँछ तपाईँहरू पनि आएर एकपल्ट ट्राई गर्नुपर्ने हुन्छ यहाँको चाहिँ इलाम आउनुभयो भने चाहिँ च्याङ्बा होटलको मोमो टेस्ट नगरी चाहिँ नजानु होला एकदमै मिठो छ त्यो सुप र सुपहरू त छोडेन छोड्न प्लेटेड टोकुङ्ला जस्तो टाइपको क्या यति धेरै मटन मोमो खाएपछि चाहिँ हामी चाहिँ हिँडेर जानु भनेको थियो नि त अलिकति डाइजेस्ट गर्नुको लागि तर पानी यस्तो परिरहेको रहेछ बाहिर हाम्रो गाडी र गुरुजी यहीँ हुनुहुन्छ फेरि तपाईँको नम्बर एकपल्ट भनिदिनु न त्यो नम्बरमा कन्ट्याक्ट गर्नु होला इलाम आउँदा घुम्नुपर्ने छ भने चाहिँ एकदमै सेफ ड्राइभ गर्नुहुँदैछ इलामभरि घुमाइदिनुहुन्छ मजाले यहाँबाट ओह्रालो ओह्रालो चाहिँ टुनी खेल जान्छ हो अन्त यता उकालो चाहिँ चोक बजार जान्छ पानी पऱ्यो भनिपऱ्यो हेर्नु त पानी परेर एकैछिनमा धन्न हामीले यतिको चाहिँ एकछिनिस भए पनि पानी रोकोले गर्दाखेरि मजाले साथ दिए क्या एसी परीक्षाको उयो रहेछ मौका परीक्षाको ट्युसन कक्षाहरू कत्रो ठुलो पानी इलाममा झन्डैले बिजुक भएन हाम्रो ए अङ्कल चाहिँ फुटबलको अफिस पनि खोल्नु भएको रहेछ त ल अफिस त होइन यो पहिला उनीहरूको अफिस थियो भने त चाहिँ यहाँ इलाम रेड हर्स अरे त्यहाँबाट कता कता फुटबल खेल्नु पनि लानु हुँदो रहेछ प्लेयर्सहरू भोलि माने भन्छ जानुहुने रहेछ म लिन्छु ल पछि
अबै हुँदैन नि के रे यत्रो ट्रफी चाहिँ मैले यतिको चाहिँ कत्र कत्र ट्रफीहरू चाहिँ भाइको त्रिशाली आमन्त्रण गोल्ड कप यलम्बरी वेस्ट संस्था 5 सरबाट रहेछ कति धेरै रहेछ नि त रनर्स अप सबै सबै स्पोर्ट्सहरू खेल्दो रहेछ नि त भाइ चाहिँ है तपाईँ गोल्ड कप हामी चाहिँ मामाको गाडीमा जाँदैछौँ मैले लाम बजारमा हाम्रो दिनेश मामा बिर्तामा जानुभएको थियो अनि आइपुग्नु भएर चाहिँ यहाँ आउनु भएछ बुझिना हजुर बुवाको गाडीमा हाम्रो दिनेश मामाको चाहिँ उयो छ इलाम बजारमा मा दुर्गा एग्रो भेट छ सुम्निमा पारुवाङ जस्तै त्यहाँनिर देख्दो रहेछ क्याम्पस त्यो बिचको अलग्गै थियो नि 98420 मामा गाडी मामाको 55 लाख पर्दो रहेछ यसलाई चाहिँ नेक्सनको गाडीलाई यता नेपालमा 55 लाख अरे नेपाली यो चाहिँ होमस्टे पनि रहेछ इलाम चियाबारीको अनि यहाँ बुद्धको स्ट्याचु बनिँदो रहेछ यहाँ चाहिँ यसरी एक्सर्साइज गर्ने जग्गाहरू बनाइदिएको रहेछ कस्तो मजाले आहा यस्तो जग्गा जग्गा पनि भयो भने कस्तो राम्रो हुन्छ इलामको गौरव ए ए त्यताबाट आउने सर्टकट पनि रहेछ नि त है मामा ए इलामलाई साँझ भएको चियाबारीबाट निहाल्दा यसरी बनाउनु हुँदै रहेछ बुद्धको स्ट्याचु कस्तो राम्रो देख्छ होला कम्प्लिट हुँदा त माई गस सुन्दरतामाथि सुन्दरता थपिँदै कस्तो हुन्छ यो कलाउने हेर्नु हजुर ए आहा कस्तो राम्रो यहाँ एक्सर्साइज गर्ने मजाले मन वक इभिनिङ वक आउँदाखेरि चाहिँ साइक्लिङ त होला त्यो हजुर इभिनिङ वक गरेर आएको हामी चाहिँ मामासँग एकछिन अलिकति भए पनि है कस्तो दामी जग्गा रहेछ नि त वक गर्ने दिनेश मामा हजुर अहिले चाहिँ हामी पान खानु आएको मिठा पान इलाममा इलामको फेमस पान रहेछ यहाँ चोक बजारको उँभोपट्टि ए रहेछ इलामको सबैभन्दा पुरानो पान पसल इलाम चोक बजारमा यो मदन पान पसल 30 वर्ष भएर है मामा ओ माई गड 30 वर्ष पुरानो इलाम यो चोक बजारको उँभोपट्टि साइडमा मदन पान पसल सबैभन्दा मिठो पान पाउने जग्गा आइदे तैँले खाएको अरू बेला पान खा
टेस्ट